निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव समितिमा पठाइयो। बढीमा 3 महिनाभित्र छानबिन गरेर प्रतिवेदन संसदमा पेश गर्नुपर्ने महाअभियोग प्रस्ताव ढिलो छलफलमा ल्याएकोमा एमालेको विरोध। सत्ता पक्षका सांसदद्वारा महाअभियोगको बचाउ। आसन्न निर्वाचनमा कंग्रेसभित्र आकांक्षी व्यवस्थापनमा चुनौती। 100 भन्दा कम सिटमा सम्झौता गर्दा नेता कार्यकर्ता व्यवस्थापन कठिन हुने कोइराला पक्षको दाबी। सन्तुलन कायम गर्न नसके मधेसमा पार्टी परिवर्तनको सम्भावना बढी। सहकारीहरूले पनि एटीएम कार्ड प्रयोगमा ल्याउने। बैंकहरूबाट जारी डलर कार्ड मार्फत 15 महिनामा 88 करोड बाहिरियो। इजरायल र प्यालेस्टाइन बीच 3 दिन लामो हिंसात्मक घटनापछि युद्धविरामको सम्झौता। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र सिटी विजयी म्यान सिटी र लेस्टरको 2-2 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध प्रतिनिधि सभामा दर्ता भएको महाभियोग प्रस्ताव 6 महिनापछि मात्र अघि बढेको छ। प्रतिनिधि सभाको हिजो बसेको बैठकले जबरा विरुद्धको महाभियोग प्रस्ताव बहुमतले पारित गर्दै सो प्रस्तावलाई महाभियोग सिफारिस समितिमा पठाएको हो। सभामुख अग्निप्रसाद सापकोटाले प्रस्तावलाई महाभियोग सिफारिस समितिमा पठाउन सिफारिस गर्नुभएको थियो। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 6 बमोजिम नेपालको संविधानको धारा 101 को उपधारा 2 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 1 बमोजिम प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्तावलाई सोही नियमावलीको नियम 162 बमोजिम गठित महाअभियोग सिफारिस समितिमा पठाउन प्रस्ताव गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। महाभियोग सिफारिस समितिले अब जबरासँग बयान समेत लिएर छानबिन गरी प्रतिवेदन निर्णयार्थ सदनमा पठाउनेछ। समितिले बढीमा 3 महिनाको समय पाए पनि संसदकै कार्यकाल भने अब 2 महिना मात्रै बाँकी छ, किनकि असोज अन्तिम साता नयाँ उम्मेदवारी दर्ता हुनेछ। लोकतन्त्र, मानव अधिकार, न्याय, विधिको शासन, संवैधानिक सर्वोच्चता एवं स्वतन्त्र न्यायालयको जगेर्ना गर्न प्रधान न्यायाधीश नै असक्षम रहेको भन्दै सत्तारूढ दलका 98 सांसदले फागुन 1 मा जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराएका थिए। त्यसअघि जबराले न्यायालयमा बेथिति निम्ताएको, न्यायमा सौदाबाजी तथा न्याय निरूपणमा अवरोध गरेको, कार्यपालिकासँग भाग मागेको जस्ता गम्भीर आरोप लगाउँदै सर्वोच्चकै न्यायाधीश, अधिवक्ता, पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीश तथा सरकारवालाहरूले आन्दोलन गरेका थिए। सर्वोच्च अदालतको मूल गेटमै अवरोध हुँदा पनि सहायक बाटोबाट भित्र पसेर हाजिर गर्दै आएका जबरा महाभियोग प्रस्ताव दर्ता भएसँगै निलम्बनमा परेपछि सर्वोच्चबाट बाहिरिएका थिए। प्रस्ताव दर्ता गरेर जबरालाई निलम्बनमा पारेपछि सत्तापक्ष मौन बस्दै आएको थियो। छलफलका लागि दिन र समय तोक्ने कानुनी व्यवस्थालाई नजरअन्दाज गर्दै सभामुखले महाभियोग प्रस्ताव थन्क्याउनु भएको थियो। त्यस्तो प्रस्ताव दर्ता भएको 1 सातापछि बस्ने बैठकमा छलफल गर्न सभामुखले दिन र मिति तोक्ने नियम छ। सभामुखले भने महाभियोग प्रस्ताव 175 दिनसम्म अलपत्र पार्नु भएको थियो। त्यसो त महाभियोग दर्ता भएको 22 दिनपछि फागुन 22 मा महाभियोग सिफारिस समिति गठन गरिएको थियो भने जबरा विरुद्ध प्रस्ताव आएको भनेर फागुन 29 मा मात्रै प्रतिनिधि सभालाई जानकारी गराएको थियो। त्यसपछि पनि 5 महिना यथास्थितिमै राखेर हिजो मात्रै प्रतिनिधि सभामा महाभियोगबारे छलफल भएको हो। प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग यति लामो समयसम्म किन थन्काएर राखियो र अहिले निर्वाचनको मिति घोषणा भएपछि मात्र किन संसदमा अगाडि बढाइयो भन्ने रहस्यमय भएको संविधानविदहरूको भनाइ छ। समितिले प्रस्ताव प्राप्त गरेकाले अब जबरालाई बयानका लागि बोलाउनुपर्छ। अन्तिम राय प्रतिवेदन दिन समितिले बढीमा 3 महिना पाउनेछ। 3 महिना पुग्दा कार्तिक अन्तिम सातासम्म भने प्रतिनिधि सभा नै रहने छैन, किनकि नयाँ संविधानको लागि असोज अन्तिममा नै उम्मेदवारी दर्ता हुँदैछ। सांसदहरूको कार्यकाल असोजमै सकेपछि समिति रहने र त्यसले सदनलाई प्रतिवेदन बुझाउने प्रसङ्ग पनि स्वतः समाप्त हुनेछ। त्यसो त असोज अगाडि नै छिनोफानो हुन सक्छ, तर सत्तापक्षको प्रस्ताव अनुसार 2/3 पुर्याइदिन एमाले तयार छैन।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव ढिलो गरी छलफलमा ल्याइएको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध गरेको छ। महाअभियोग प्रस्तावमाथि हिजो भएको छलफलमा भाग लिने एमाले सांसदले सत्तापक्षको निहित स्वार्थ पूरा गर्नका लागि महाअभियोग ल्याएकाले संसदमा दर्ता भएको लामो समयपछि छलफल चलाइएको बताए। उनीहरूले सभामुख अग्निप्रसाद सापकोटा र सत्तापक्षको चर्को आलोचना गरेका छन्। तर सत्तापक्षका सांसदहरूले भने प्रधान न्यायाधीश जबराबाट न्याय क्षेत्रको गरिमामा आँच पुर्याउने काम भएको र न्यायिक विचारणलाई रोक्न महाअभियोग ल्याइएको तर्क गरेका छन्। एमाले सांसद प्रदीप गेवाली र खगराज अधिकारीले चुनाव घोषणा भइसकेको अवस्थामा महाअभियोगबारे संसदमा छलफल गर्न मिल्ने कि नमिल्ने भन्ने प्रश्न उठेको बताउनुभयो। एमालेकी सांसद महेश बस्नेतले महाअभियोगको प्रस्तावको छिनोफानो गर्न नभई समयसीमा कटाउनका लागि मात्रै छलफल गराइएको बताउनुभयो। सांसद निरुदेवी पालले आफूसँग 2/3 मत छैन भन्ने जान्दा जान्दै पनि सत्तापक्षले महाअभियोग ल्याएको भन्दै आलोचना गर्नुभयो। सांसद सूर्य पाठकले महाअभियोग प्रस्ताव प्रधान न्यायाधीश र सरकार बीचको द्वन्द्वको परिणाम हो कि भन्ने आशंका व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। विभिन्न 21 आरोपसहित लगाइएको महाभियोग प्रस्तावमाथि छलफल गर्दै आइतबारको प्रतिनिधि सभा बैठकले सिफारिस समितिमा पठाइसकेको छ। समितिले अबको 3 महिनाभित्र यस सम्बन्धमा आवश्यक कारबाही अघि बढाई निर्णय पेश गर्नेछ। तर प्रतिनिधि सभामा अघि बढाइएको निलम्बित प्रधान न्यायाधीशको महाभियोगमाथिको छलफल गलत समयमा अघि बढाएको भन्दै आलोचना भएको छ। कानून निर्माताबाटै कानूनी शासनको खिल्ली उडाएको भन्दै नजिर गलत बस्नेतर्फ कानूनविदहरूले खबरदारी गरेका छन्। यद्यपि केही कानूनविदले भने सरकारको नीति सही भए महाभियोग प्रस्तावको फैसला हुने विश्वास व्यक्त गरेका छन्। महाअभियोगमाथिको छलफल नियमित प्रक्रिया भए पनि चुनाव घोषणा गरिसकेको अवस्थामा सरकार र संसदले शुरू गरेको यो प्रक्रिया यही अधिवेशनमा टुङ्गो लगाउन कठिन हुने देखिएको छ। विधिको शासन भन्ने तर त्यसको पालना स्वयं विधायिकाबाटै नहुने परिपाटीले कानूनी राजको खिल्ली उडाएको विश्लेषण कानूनका जानकारहरूको छ। कुन समयमा के गर्ने भन्ने विषयमा सरकार गम्भीर नहुँदा र कानूनी छिद्र खोज्दै जस्केलाबाट दूरगामी असर पर्ने काम गर्दा त्यसले न्यायालय मात्र नभई सरकारकै नियतमाथि प्रश्न खडा गरेको कानूनविद इन्द्र अर्याल बताउनुहुन्छ। जसले कानून बनाउँछ उसले कानूनको लुप होल खोजेर या कानूनको व्याख्या गर्दाखेरि स्वर्णिम व्याख्या गर्नुपर्छ भनेको पोजिटिभ व्याख्या गर्नुपर्छ। त्यसको लुप होल खोजेर या साना साना अन्तर्वस्तु या छिद्र खोजेर चाहिँ भित्रबाट चाहिँ टेक्ने होइन भन्ने सैद्धान्तिक मान्यता छ, विधिशास्त्रीय मान्यता छ। त्यो मान्यताको विपरीत चाहिँ सरकारले योभन्दा अगाडिको महाभियोगको विषयमा पनि यसै गरी उहाँहरूले चाहिँ पदावधि समाप्त हुने समय कुरेर बस्नुभयो। अहिले आएर संसदको चाहिँ समयावधि विषयमा छलफल व्यापक छलफल छ, विवादास्पद पनि छ। आजका मितिमा समग्रमा भन्दाखेरि संसदीय व्यवस्थालाई पोजिटिभ वेमा लान्छ जस्तो चाहिँ देखिँदैन। नियमित र निश्चित समयमा गरिसक्नु पर्ने काममा हलो अड्काएर समग्र न्यायालयलाई नै दूषित पार्न खोजिएको आरोप कानूनविद राधेश्याम अधिकारीको छ। यस विषयलाई छिटो भन्दा छिटो टुङ्गो लगाउनु पर्ने उहाँको धारणा छ। एउटा अङ्गको चाहिँ प्रमुखलाई यसरी चाहिँ के छ भने ल्याएर बस्नु पाइँदैन। यदि मुद्दा चलाउने यो भने पनि कुरकुर चलाएर टुङ्ग्याउनु पर्यो, नचल्नु भने फसाइदिनु। अब त्यो चाहिँ के छ भने त्यो स्थितिबाट चाहिँ यो दुवै कुरा नभएर बस्नु चाहिँ अनुचित भयो भन्ने मलाई लाग्दछ। अब चाहिँ यो नगरिकन काम गर्न सकिन्छ र चाहिँ अहिले पनि संसद चल्दैन, यसलाई टुङ्ग्याउनु पर्छ। त्यसो त संसदको जारी अधिवेशनमा यो विषय टुङ्गो नलागे आगामी निर्वाचनबाट चुनिएर आउने नव विधायिकाहरूले पनि महाअभियोग प्रस्तावलाई अघि बढाउन सक्ने कानूनी व्यवस्था छ। यसका लागि आरोपितको कार्यकाल भने बाँकी हुनुपर्छ। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यकाल आगामी मङ्सिरमा सकिँदैछ। मङ्सिरमै सरकारले चुनावको घोषणा गरिसकेको छ। आगामी मङ्सिरसम्ममा पनि यो विषय कुनै टुङ्गोमा नपुगे जबरामाथिको महाअभियोग प्रस्ताव तुहिने पक्का छ। यसैले पनि सरकारले नियतवश महाअभियोग प्रस्ताव तुहाउन ढिलो गरी छलफल अघि बढाएको भन्ने प्रतिपक्षीको आरोपलाई बल मिलेको छ। कानूनविद एवं बार एसोसिएसनका पूर्व महासचिव सुनिल पोखरेल सरकारको नियतमाथि नै शंका गर्नुहुन्छ। जान सरकारले त्यो प्रस्तावलाई तुहाउने अथवा प्रयोजनहीन बनाउने हिसाबमा यो प्रक्रियालाई अगाडि बढाएको जस्तो लाग्छ मलाई। यो प्रस्ताव पास गर्ने नियत साथ यो प्रक्रिया अगाडि बढाएको हो जस्तो लाग्दैन मलाई। कानूनी रूपमा प्रतिनिधि सभामा महाअभियोग प्रस्तावमाथि सुरु छलफल वैधानिक भए तापनि त्यसले संसदीय आचरण विपरीत काम गरेको टिप्पणी अर्का कानूनविद विपिन अधिकारीको छ। यी कामहरू सबै सही हुन्थे यदि निर्वाचनको घोषणा भन्दा पहिले गरिएको भए या त्यही निर्वाचनको घोषणालाई पनि 2 हप्ता लम्ब्याएर यी काम कारबाहीहरू सम्पन्न गरिएका भए त्यहाँ टिप्पणी गर्ने ठाउँ हुन्थेन। तर अब त टिप्पणी गर्ने ठाउँ
हुन्छ, किनभने अब सरकार कार्यवाहक भइसक्यो, उसले हिजोको पावर अब प्रयोग गर्न सक्ने अवस्था हुँदैन। यसअघि निर्वाचन घोषणा भइसकेपछि प्रतिनिधि सभा स्वतः विघटन हुने व्यवस्था थियो, तर अहिलेको अवस्था फरक छ। निर्वाचन घोषणा पछि पनि प्रतिनिधि सभा यथावत रहने भएकाले पहिले नै कारबाही अघि बढाइसकिएका विषयमा छलफल गर्न र त्यसलाई टुङ्गो लगाउन आवश्यक प्रक्रिया थाल्नु आफैमा नियमित र वैधानिक भएको अधिवक्ता सविता बरालको तर्क छ। यो निरन्तर प्रक्रिया भित्रै राखेका छौँ होइन, किनभने संसद अहिले विघटन भएको छैन। संसद विघटन नहुन्जेलसम्म उसले पूर्व प्रधान न्यायाधीश चोलेन्द्रको मुद्दा विचाराधीन अवस्थामै रहेको हो होइन। त्यसलाई अब संसदले अब पेश गरेर सुनवाई गर्छ भने त्यसलाई हामीले अन्यथा लिने भन्न मिल्दैन। अब वास्तव भोलि आएर प्रथम कदाचित यो संसदै रहन्छ कि रहँदैन, अथवा यो संसदकै आयु गयो भने के हुन्छ भन्ने प्रश्न आउन सक्छ। अनि समस्या त्यो हो भने पनि अर्को जुन चाहिँ यो प्रतिनिधि सभा बस्छ नि, त्यसले यसैलाई निरन्तरता दिन सक्छ। संविधानविद चन्द्रकान्त गेवाले सरकारको नियत सही भए चुनाव अघि नै यो विषय टुङ्गो लगाउन सकिने बताउनुहुन्छ। संवैधानिक आधारमा सरकार काम चलाउ नहुने र सदन पनि मङ्सिर 9 सम्मै रहने भएकाले महाभियोगको विषय निर्क्युल गर्न कुनै बाधा नरहेको उहाँको भनाइ छ। यद्यपि जबराको कार्यकाल नै समाप्त भएको अवस्थामा भने महाभियोग प्रस्ताव स्वतः रद्द हुने उहाँ बताउनुहुन्छ। उहाँको कार्यकालै सकियो भने त त्यसलाई महाभियोग अब लगाउनु पर्ने स्थिति नै रहेन होइन। कार्यकाल सकियो छैन, संसद पनि छ, अझै पनि संसद त 3 महिना चाहन्छ त बाँकी छ। प्रतिवेदन चाहिँ 3 महिनाभित्र पेश गर्ने हो, 3 महिना भन्दा 3 महिनै लगाउनु पर्छ भने छैन, चाँडै पनि 1 महिना पनि पेश गर्न सकिन्छ होइन। सरकारको नियत के हो भनेर भन्न त सकिँदैन, तर अझै पनि संसदको कार्यकाल मङ्सिर 9 गतेसम्म रहने नै हाम्रो संवैधानिक व्यवस्था, हिजोको सर्वोच्चको व्याख्या, हाम्रो फिक्स टर्म पार्लियामेन्ट, अरूको जस्तो चाहिँ निर्वाचन तिथिमिति घोषणा गरेपछि संसद नै विघटन गर्नुपर्ने अवस्था नभएको, सांसदको पद पनि रिक्त नहुने अवस्था, प्रधानमन्त्रीको पद पनि रिक्त नहुने, सरकार पनि काम चलाउन नहुने, कार्यकारिणी अधिकार प्रयोग गर्न सक्ने, त्यस्तो अवस्थामा अहिले सरकारले ल्याएको कुरा चाहिँ प्रस्तावित आउने या चाहिँ कार्यकाल सकिएपछि यो त्यतिकै निष्क्रिय हुने या यो छलफलै चलाउन नसक्ने स्थिति, यो भन्ने कुरा त मलाई लाग्दैन। कानुनी जानकारहरूका अभिव्यक्ति सुन्दा यहाँ कानुनी नियम भन्दा पनि सरकारको नियत अहम हुने देखिन्छ। सरकारले यस अघि नै समय लम्ब्याएर गरेको गल्ती अबको बाँकी प्रक्रियामा गर्नुहुन्न भन्ने स्पष्ट छ। अन्यथा विधायिकाबाटै हुने यस्ता पटक पटकका गल्तीले गलत नजिर बस्ने र दूरगामी असर पर्ने पक्का छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गठबन्धनको निर्णय र पार्टीको उम्मेद्वार छनौट प्रक्रियाको विरोधमा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका कांग्रेस नेता दर्जनौं छन्। स्थानीय तहको निर्वाचन विश्लेषण गर्न गठित समितिका संयोजक प्रदीप पौडेलका अनुसार यसपटक करिब 9% पालिकामा पार्टीबाट विद्रोही उम्मेदवारी परेको थियो। 2074 को निर्वाचनको तुलनामा यो करिब 3% बढी हो। प्रदेश र प्रतिनिधि सभा चुनावमा कांग्रेसमा चुनौती अझै बढ्ने नेताहरू बताउँछन्। कांग्रेस नेता शेखर कोइराला गठबन्धन गर्ने तर पार्टीको आन्तरिक व्यवस्थापन नगर्ने हो भने परिणाम मात्रै नभएर कांग्रेसकै संगठनलाई क्षति पुग्ने बताउनुहुन्छ। गठबन्धन जत्तिकै महत्वपूर्ण पार्टीको आन्तरिक व्यवस्थापनको मुद्दा हुने उहाँको भनाइ छ। कोइराला र उहाँ पक्षीय नेताहरूले 60% भन्दा कम सिटमा कांग्रेसले तालमेल गर्न नहुने दबाव नेतृत्वलाई दिइरहेका छन्। कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले समेत हिजो चितवनमा आयोजित एक कार्यक्रममा 100 भन्दा कम सिटमा सम्झौता गर्दा नेता तथा कार्यकर्ता व्यवस्थापन गर्न नसकिने बताउनु भएको थियो। कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने गठबन्धनमा धेरै दल भएकाले कांग्रेसमा बढी दबाव हुनु स्वाभाविक रहेको बताउनुभयो। स्थानीय तहको निर्वाचनमा प्राप्त मत र स्थानीय भावनालाई समेत विश्लेषण गरेर सीट बाँडफाँड हुने उहाँले बताउनुभयो। 5 दलीय सत्ता गठबन्धनले सीट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल बनाएको छ। कार्यदलमा कांग्रेसबाट महामन्त्री गगन थापा, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सदस्य छन्। गठबन्धनको निर्णय र पार्टी सञ्चालनका विषयमा एकलौटी शैलीले चलेको आरोप पार्टीभित्रबाट लागिरहेका बेला कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले यसपटक कोइराला समूहबाट महामन्त्री थापालाई दलमा सहभागी गराएर सकारात्मक सन्देश दिन खोज्नु भएको छ। कोइराला पक्षीय एक नेताले भने पार्टीले दिने उम्मेद्वार प्रति हाम्रो मुख्य चासो छ। महाधिवेशनमा प्राप्त 40% मतको कदर हुने गरी आन्तरिक शक्ति सन्तुलन मिलाएर उम्मेद्वार चयन गर्नुपर्छ भन्ने हाम्रो माग हो। एकपक्षीय रूपमा उम्मेद्वार चयन गर्न खोजियो भने पार्टीबाटै विद्रोह बढ्ने संकेत देखिँदैछ। उनका अनुसार उम्मेद्वार चयनमा सन्तुलन कायम गर्न नसक्दा मधेसमा नेता कार्यकर्ताले पार्टी परिवर्तन गर्ने सम्भावना बढी छ।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सत्ता गठबन्धनमा सामेल हुन सकारात्मक देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग हिजो छलफल गरेका लोसपाका नेताहरू राजनीतिक आधार टेकेर गठबन्धनमा जाने मनस्थितिमा पुगेका हुन्। बालुवाटारमा भएको छलफलमा कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले लोसपालाई सत्ता गठबन्धनमा सामेल हुन प्रस्ताव राख्नु भएको थियो। लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले कान्तिपुरसँग भन्नुभयो, प्रधानमन्त्री देउवाले गठबन्धन सरकारमा सामेल हुन प्रस्ताव राख्नुभयो, यसलाई हाम्रो पार्टीले सकारात्मक मानेको छ। हाम्रा माग पूरा भए गठबन्धनमा बस्न सकारात्मक छौं। लोसपा सत्ता गठबन्धनमा जाने विषयमा 10 महिनादेखि छलफल भइरहेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवसँग लोसपा नेताको टक्रावले सत्तारोहण सहज देखेको छैन। लोसपाका केन्द्रीय कार्यकारिणी सदस्य सर्वेन्द्रनाथ शुक्ल भने गठबन्धनमा सहभागी हुँदा यादवसँग सम्बन्धले असर नगर्ने बताउनुहुन्छ। उहाँले भन्नुभयो, जसपामा हुँदा उपेन्द्रजीसँग पार्टीभित्रै बसेर सङ्घर्ष गरेका हौं, सरकारमा पनि हामी आफ्नै ढङ्गमा काम गर्छौं। उपेन्द्रजीसँग हामीलाई कुनै आपत्ति छैन। लोसपाका नेताहरूले मधेसको हितमा पार्टीले उठाउँदै आएका माग पूरा भएर राजनीतिक स्वार्थ मेल खाए मात्रै सरकारमा जान सकिने बताउँदै आएका छन्। प्रधानमन्त्री देउवाले नागरिकता विधेयक संसदमा पारित गराएपछि लोसपा नेतृत्व देउवा सरकार सकारात्मक बनेको छ। तोकिएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई प्रभावित पार्ने गरी मध्य प्रदेश सरकारले प्रहरी समायोजनको मुद्दामा आन्दोलन चर्काउने तयारी थालेको छ। संघले रोक्ने र प्रदेशले थुत्ने रस्साकस्सीमा पेचिलो बनेको प्रहरी समायोजनलाई आन्दोलनबाटै टुङ्ग्याउने चेतावनी प्रदेश सरकारले दिएको छ। मध्य प्रदेशका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्रहरी समायोजन गरेर र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश मातहत ल्याएर मात्रै चुनावमा जानुपर्ने शर्त राख्नु भएको छ। प्रहरी समायोजन 7 दिनभित्र नटुङ्ग्याए आन्दोलन गर्ने चेतावनी सहित मध्य सरकारले हिजो प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र पठाएको छ। प्रदेश प्रमुख हरिशंकर मिश्र मार्फत मधेसका गृह तथा सञ्चार मन्त्री शाहले प्रधानमन्त्री देउवालाई ध्यानाकर्षण पत्र पठाउनु भएको हो। पत्रमा प्रहरी र शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेशको क्षेत्राधिकारभित्र रहेको स्मरण गराइएको छ। प्रदेश सरकारले प्रहरी समायोजन र प्रदेश प्रहरी गठनमा सुरुदेखि नै बल प्रयोग गरिरहेको छ, तर संघीय सरकारको अनिच्छाका कारण अघि बढेको छैन। सरकारले निजामती कर्मचारी र आयोजना प्रमुखहरूको कार्य प्रगति बढाउनु भन्दै नयाँ ऐन नियमावली र कार्ययोजनाहरू जारी गरिरहे पनि कार्य सम्पादन प्रभावकारी र नतिजामुखी बन्न सकेको छैन। यही कामका लागि 28 वर्षदेखि पटक पटक नियमावली बनाएका छन्, तर निजामती प्रशासन जस्ताको जस्तै छ। सुधार प्रयास थालिएका 3 दशकसम्म कर्मचारी तन्त्र किन प्रभावकारी हुन सकेन त? पहिलो पटक 2050 मा निजामती सेवा नियमावलीमा यो कुरा उल्लेख गरेको सरकारले गत असारमा फेरि सार्वजनिक पदाधिकारीको कार्य सम्पादन करार निर्देशिका 2079 लागू गरेको छ। कर्मचारीको कार्य सम्पादन र सुशासनसँग सम्बन्धित 7 वटा भन्दा बढी ऐन नियमावली र निर्देशिका सक्रिय रहेका बेला सरकारले उही कामका लागि अर्को निर्देशिका थपेको हो। प्रशासनिक क्षेत्रका विज्ञहरूले यसलाई ओभर रेगुलेसनको संज्ञा दिएका छन्। पूर्व प्रशासक शारदा प्रसाद त्रिताल सरकारको नीति कार्यक्रम र बजेट कार्यान्वयन गर्नु नै उचित कार्य सम्पादन भएको तर्क गर्नुहुन्छ। उहाँले भन्नुभयो, सरकारले जारी गरेको सुशासन सम्बन्धी ऐनलाई कार्यान्वयन गर्ने हो भने सबै त्यसैमा छ। काम देखाउनका लागि गरिने कार्य सम्पादन सम्झौता मेरो विचारमा नाटक मात्रै हो। हरेक वर्ष आउने बजेट संसद र सरकारको सम्झौता हो। सरकारले पेश गर्छ, संसदले पारित गर्छ, त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्ने हो भने कार्य सम्पादनको प्रभावकारिता देखिन्छ। गत असार 14 मा स्वीकृत गरिएको निर्देशिका बमोजिम आर्थिक वर्ष 2079-80 को सुरुवातबाटै यस्तो सम्झौता गर्न सुरु भइसकेको छ। निर्देशिकामा सार्वजनिक पदाधिकारीलाई जिम्मेवार र उत्तरदायी बनाई कार्य सम्पादन प्रभावकारी बनाउने उद्देश्य राखिएको छ। यस अवधिमा बनाएका सबै ऐन नियमावली र निर्देशिकामा सुशासन, कार्य सम्पादन, प्रभावकारिता, परिणाम र उपलब्धि जस्ता शब्दावली छुटेका छैनन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। अमेरिकी डलरमा भुक्तानी गर्न मिल्ने प्रिपेड कार्डबाट भएका भुक्तानी मध्ये धेरैजसो सामाजिक सञ्जालमा गरिएको विज्ञापन, विभिन्न स्कुल कलेजबारे जानकारी तथा सेवा, अन्तर्राष्ट्रिय जर्नल, खरिद, अध्ययन, सूचना प्रविधि सम्बन्धी सेवा लगायतको भुक्तानी गर्न उपयोग भएको राष्ट्र ब्याङ्कको एक अध्ययनले देखाएको छ। मुलुकमा विदेशी मुद्रा सञ्चित घटिरहेको समयमा डलर कार्ड मार्फत पनि ठूलो परिमाणमा विदेशी मुद्रा बाहिरिएको भन्दै राष्ट्र ब्याङ्कको आलोचना हुन थालेपछि गरिएको सो अध्ययनले यस्तो देखाएको हो। राष्ट्र ब्याङ्कका अनुसार गत असारसम्म
अहिलेसम्म 38,066वटा डलर कार्ड जारी भएका छन्। वाणिज्य ब्याङ्क र विकास ब्याङ्कले सो कार्ड जारी गर्न पाउने व्यवस्था छ। तर हालसम्म 23वटा वाणिज्य ब्याङ्कले मात्र कार्ड जारी गरेका छन्। ती कार्डमा 93,85,000 अमेरिकी डलर अर्थात् करिब 1,19,19,00,000 रुपियाँ लोड गरिएको छ। भरिएका मध्ये 61,33,000 अमेरिकी डलर अर्थात् करिब 77,88,91,000 रुपियाँ खर्च भएको राष्ट्र ब्याङ्कले जनाएको छ। अबदेखि सहकारीहरूले पनि आफ्ना बचतकर्ता तथा सदस्यलाई एटीएम कार्ड दिने भएका छन्। राष्ट्रिय सहकारी बैंकको 20औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रम मार्फत सहकारीहरूको कार्ड सेवा थालनी भएको हो। स्मार्ट चोइस टेक्नोलोजी राष्ट्रिय सहकारी बैंक र ग्लोबल आइएमई बैंकको सहकार्यमा कार्ड सेवाको सुरुवात भएको हो। ग्लोबल आइएमई बैंक मार्फत युनियन पे कार्ड जारी भई राष्ट्रिय सहकारी बैंक मार्फत सहकारीहरूले प्रदान गर्नेछन्। यसमा पीएसओका रूपमा एससीटीले जिम्मेवारी लिएको छ। यसरी प्रदान हुने कार्ड अन्तर्राष्ट्रिय स्तरको चिपयुक्त हुने र कन्ट्याक्टलेस प्रविधिमा आधारित रहेको एसटीसीले जनाएको छ। यो कार्ड नेपाल तथा भारतका एटीएम तथा पोस मसिनमा प्रयोग गर्न सकिनेछ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र प्यालेस्टाइन बीच 3 दिन लामो हिंसात्मक घटनापछि युद्ध विरामको सम्झौता भएको छ। गत 3 दिनको अवधिमा 43 जनाको मृत्यु भएको छ। प्यालेस्टिनी इस्लामिक जिहाद समूह पीआईजेले इजिप्टका मध्यस्थकर्ताको सहयोगमा युद्ध विरामको सम्झौता भएको जनाएको छ। इजरायली प्रधानमन्त्री एइर लापिदले पनि युद्ध विराम सम्झौता भएको पुष्टि गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। सन् 2021 को मेमा भएको हिंसापछि पहिलो पटक दुवै तर्फबाट आक्रमणको सिलसिला तीव्र बनेको हो। पीआईजेको पकड रहेको क्षेत्रमा मात्रै आक्रमण गरेको इजरायली पक्षको दाबी थियो। 3 दिन लामो हिंसाका क्रममा मारिने 43 मध्ये 15 बालबालिका रहेको प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर युनाइटेड ब्राइटनसँग 2-1 गोल अन्तरले पराजित भएको छ। पहिलो खेलमै युनाइटेड पराजित भएको हो। जर्मन मिडफिल्डर पास्कल ग्रसको 2 गोलमा नै ब्राइटनले अग्रता बनाएको थियो। खेलको 30औं मिनटमा ड्यानी वेलबेकको पासमा पास्कल ग्रसले गोल गरे। त्यसको 9 मिनटपछि नै ब्राइटनले अग्रता दोब्बर पार्यो। 39औं मिनटमा पास्कलले व्यक्तिगत दोस्रो गोल गर्दै टिमको अग्रता दोब्बर बनाए। खेलको 68औं मिनटमा ब्राइटनका एलिस्टरले आत्मघाती गोल गरे पनि युनाइटेड 2-1 ले पराजित भयो। यस्तै आजै किङ पावर स्टेडियममा भएको रोमाञ्चक खेलमा लेस्टर सिटी र ब्रेन्टफोर्ड बीचको खेल बराबरी भएको छ। लेस्टरले 2-0 को अग्रता लिए पनि खेल जित्न सकेन। लेस्टरका लागि टिमोथी कास्टाग्न र किएनार्न देजबरी हलले गोल गर्दा ब्रेन्टफोर्डका इभान टोनी र पास्कल डा सिल्भाले गोल फर्काए। यसैबीच साबिक विजेता म्यानचेस्टर सिटीले सिजनको पहिलो खेलमा वेस्ट हाम युनाइटेड विरुद्ध जित निकाल्न सफल भएको छ। म्यान सिटीले वेस्ट हाममाथि 2-0 को जित निकालेको छ। म्यान सिटीका लागि इर्लिङ हाल्यान्डले दुवै गोल गरेका हुन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्य बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै प्रदेश एकका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको समेत विभागको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त साँझ 6:31 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म के सुविधा हुन्छौँ। नमस्कार।